नमस्ते साथीभाइहरू, आजको मेरो भिडियोमा तपाईहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी पढ्न गइरहेका छौँ सेन्टेन्सेस र त्यसका टाइपहरू। जस्तै कि स्क्रिनमा तपाईहरू हेर्न सक्नुहुनेछ आजको कन्टेन्ट, टुडेज कन्टेन्ट, concept of sentence. First of all, we discuss about concept of sentence, then after types of sentence with examples. Okay, then without delay move to the topics. Concept of sentence is the first topic here. We can you can see on the screen what is a sentence. I have given a definition. A sentence can be defined as a group of words which gives a complete sense. हामी सेन्टेन्सलाई कसरी डिफाइन गर्न सक्छौँ भने सेन्टेन्स भनेको के हो? एउटा सिम्पल ग्रुप अफ वर्ड्स हो जसले हामीलाई कुनै प्रकारको सेन्स दिइरहेको हुन्छ, केही बताउन खोजेको हुन्छ। त्यो जे पनि हुनसक्छ, क्वेसन हुनसक्छ, म तपाईँले अर्डर दिन सक्छु, एडभाइस दिन सक्छु, रिक्वेस्ट गर्न सक्छु, अथवा म तपाईँहरूलाई केही बताउन खोज्न सक्नुहुन्छ हो। यो सबै कुरा बताउने स्टेटमेन्टलाई हामी के भन्छौँ भने सेन्टेन्स भनेर भन्छौँ। सेन्टेन्स एउटा वर्ड्सको कम्बिनेसन हो। त्यो वर्ड्सहरूलाई राम्ररी अरेन्ज गरेर राखिदिए र त्यो अरेन्ज वर्डले केही मिनिङ दिनु पर्यो, ठोस राम्रो मिनिङ दिनु पर्यो। त्यसैले हामी सेन्टेन्स भनेर भन्छौँ। जस्तैको लागि मैले इक्जाम्पलमा केही सेन्टेन्सहरू राखिदिएका छौँ। फर्स्टमा हेराइरहेको छु, एउटा बाँदरले भन्दैछ आई एम हङ्गरी। यो के बताउँदैछ भने म भोकै छु, आई एम हङ्गरी। यसलाई केही खानाहरू चाहियो खानको लागि, यो भोकै छ भनेर हामीलाई भन्दैछ। त्यसै गरी सेकेन्ड इक्जाम्पलमा छ हुर्रे वी हेभ वन द म्याच। हे हुर्रे वी हेभ वन द म्याच, हामी म्याच जितेका छौँ। यसले आफ्नो खुसी व्यक्त गर्दैछ। व्यक्ति आफ्नो व्यक्तिगत खुसी बाहिरको इन्भाइरोमेन्टमा व्यक्त गर्दैछ। त्यसै गरी थर्ड इक्जाम्पलमा हामी हेर्न सक्छौँ, त्यो एउटा केटीले क्वेसन सोध्दैछिन्, वाट आर यु डुइङ, तिमी के गर्दैछौ। यो कसैसँग क्वेसन सोध्दैछिन् कि तिमी के गर्दैछौ हो। यी सबै सेन्टेन्सहरूको इक्जाम्पलहरू भयो। यसले अब साथीभाइहरू तपाईँ बुझ्न सक्नुहुनेछ कि सेन्टेन्स भनेको एक्चुअली के हो। ठिक छ, अब हामी कन्सेप्ट अफ सेन्टेन्स बुझिसकेपछि अब हामी मुभ गरौँ अर्को टपिकमा, टाइप्स अफ सेन्टेन्स। अब हुन त सेन्टेन्सहरूलाई विभिन्न टिचरहरूले विभिन्न किसिमले पढाउनुहुन्छ। म यहाँ एकदमै सिम्पलमा तपाईँहरूलाई डायग्राम बनाएर यहाँ हेराइदिएको छु। फर्स्टमा छ स्टेटमेन्ट सेन्टेन्स, सेकेन्डमा छ क्वेसन सेन्टेन्स, थर्डमा छ एक्सक्लामेसन सेन्टेन्स र फोर्थमा छ कमान्ड सेन्टेन्स। र मैले फर्दर स्टेटमेन्ट सेन्टेन्सलाई दुई पार्टमा बाँडिदिएको छु। फर्स्ट वान इज अफर्मेटिभ सेन्टेन्स र दोस्रोमा नेगेटिभ सेन्टेन्स। ओके, अब हामी मुभ गरौँ, डिटेल्समा जानौँ। स्टेटमेन्ट सेन्टेन्स भनेको के हो? स्टेटमेन्ट सेन्टेन्सलाई मैले भनेको छु कि मैले दुई पार्टमा बाँडेको छु, एउटा अफर्मेटिभ सेन्टेन्स र अर्को नेगेटिभ सेन्टेन्स। अफर्मेटिभ सेन्टेन्सले जहिले पनि हामीलाई पोजिटिभ कुराहरू, अफर्मेटिभ कुराहरू गरिरहेको हुन्छ, तर नेगेटिभ सेन्टेन्सले त्यो सेन्टेन्सलाई नेगेटिभ बनाइदिने काम गर्छ। जस्तैमा म खाँदैछु, यसको नेगेटिभ के हुन्छ त? म खाँदै छैन हो। यहाँ इक्जाम्पलमा हामी हेर्न सक्छौँ अफर्मेटिभ र नेगेटिभ सेन्टेन्सको इक्जाम्पलहरू। यहाँ हेर्नुहोस् त, अफर्मेटिभ सेन्टेन्सको फर्स्ट इक्जाम्पलमा भन्दैछ वी आर प्लेइङ क्रिकेट, हामी क्रिकेट खेल्दैछौँ। त्यही नेगेटिभ सेन्टेन्सको फर्स्ट इक्जाम्पलमा हामी हेर्न सक्छौँ वी आर नट प्लेइङ क्रिकेट, हामी क्रिकेट खेलिरहेका छैनौँ। त्यसै गरी फर्दर इक्जाम्पलहरू पनि छ। रामले म्याङ्गो खान्छ। आई एम गोइङ टु मार्केट, म बजार जाँदैछु। सी इज डान्सिङ, उनी नाच्दैछिन्। इट इज अ लभली डे, अझ राम्रो दिन छ, लभली दिन छ। त्यसै गरी नेगेटिभ सेन्टेन्सको इक्जाम्पलहरूमा पनि हामी हेर्न सक्छौँ राम डज नट इट म्याङ्गो, राम आँप खाँदैन।
आई एम नट गोइङ टु मार्केट, म मार्केट गइरहेको छैन, म बजार गइरहेको छैन भन्ने कुरा यसले बताउँदैछ। त्यसपछि फोर्थमा सी इज नट डान्सिङ, उनी नाच्दै छैनिन्। त्यसपछि फिफ्थ नम्बर इक्जाम्पलमा इट इज नट अ लभली डे, लभली डे छैन आज। त्यसै गरी मैले लास्टमा एउटा स्विट र सिम्पल डेफिनेसन राखिदिएको छु स्टेटमेन्ट सेन्टेन्सको, तपाईँहरू हेर्न सक्नुहुनेछ। सिम्पल एन्ड स्ट्रेट सेन्टेन्सेस आर कल्ड स्टेटमेन्ट अर एसर्टिभ सेन्टेन्स। यहाँ हेर्नुहोस् त, स्टेटमेन्ट सेन्टेन्सलाई हामी एसर्टिभ सेन्टेन्स पनि भनेर भन्छौँ। यो स्टेटमेन्ट सेन्टेन्स एकदमै सिम्पल हुन्छ, यसमा केही हुँदैन। हामी एउटा सब्जेक्ट र भर्ब र अब्जेक्ट लगाएर बनाएका सेन्टेन्सहरू हुन्छन्, सिम्पल र एकदम स्ट्रेट हुन्छन्। ठिक छ, त्यसै गरी हामी अब फरवर्ड मुभ गरौँ सेकेन्ड टाइपमा, क्वेसन सेन्टेन्स। क्वेसन सेन्टेन्स भनेको सिम्पली क्वेसन गर्ने सेन्टेन्सहरू हुन्, जसले हामीसँग केही क्वेसन अथवा हामीले कसैसँग केही क्वेसनहरू गर्ने गर्छौँ। डेफिनेसनमा तपाईँ हेर्न सक्नुहुनेछ, अ सेन्टेन्स विच आस्क अ क्वेसन एन्ड इन्ड्स विथ अ क्वेसन मार्क इज कल्ड क्वेसन अर इन्टरोगेटिभ सेन्टेन्स। कुनै पनि सेन्टेन्स जसले कुनै व्यक्तिसँग क्वेसन गरेको हुन्छ र अन्तिममा त्यसको क्वेसन मार्क प्रश्न चिन्ह लागेको हुन्छ भने त्यसलाई हामी हेरेर बुझ्न सक्छौँ कि यो क्वेसन सेन्टेन्स हो। क्वेसन सेन्टेन्सलाई हामी इन्टरोगेटिभ सेन्टेन्स पनि भनेर भन्छौँ। यो याद गरेर राख्नु होला, एकदमै इम्पोर्टेन्ट छ। जस्तैको लागि हामी इक्जाम्पलमा हेर्न सक्छौँ, सोध्दैछ एउटा मान्छेले, हाउ आर यु, तिमी कसरी छौ, यो हाल खबर सोध्दैछ। त्यसै गरी सेकेन्डमा सोध्दैछ, वेयर आर यु गोइङ, तिमी कहाँ जाँदैछौ, कहीँ गइरह होला सोध्दैछ। त्यसपछि एम आई मिसिङ समथिङ, के म केही बिर्सिँदैछु। त्यसै गरी फोर्थ इक्जाम्पल, आर यु सिङ्गिङ, के तिमी गाना गाउँदैछौ। वाट आर यु कुकिङ, के पकाउँदैछौ तिमी। आर दे गोइङ टु मार्केट, के तिनीहरू बजार जाँदैछन्। इज सी अ नर्स, के उनी नर्स हुन्। यस्ता यस्ता क्वेसनहरू यसमा यो क्वेसन सेन्टेन्समा इक्जाम्पलहरू दिएको छु। यो सबै क्वेसन सेन्टेन्सको इक्जाम्पलहरू हुन्, जसमा हेर्न सक्नुहुन्छ तपाईँ क्वेसन गरेको छ र लास्ट अन्त्यमा सबै सेन्टेन्सहरूको अन्त्यमा क्वेसन मार्क पनि लागेको छ। ठिक छ, त्यसै गरी अब हामी मुभ गरौँ थर्ड टाइपतर्फ। थर्ड टाइप हो हाम्रो एक्सक्लामेसन सेन्टेन्स। अब एक्सक्लामेसन सेन्टेन्स भनेको के हो, हामी डेफिनेसनमा हेरौँ। सेन्टेन्सेस कन्टेनिङ सरप्राइज अर इमोसन्स आर कल्ड एक्सक्लामेसन सेन्टेन्स। जुन सेन्टेन्सले केही सरप्राइज कुरा हुन्छ अथवा इमोसनहरू बताएको हुन्छ, त्यसलाई हामी एक्सक्लामेसन सेन्टेन्स भन्छौँ। एक्सक्लामेसन सेन्टेन्सको अन्त्य एक्सक्लामेसन पोइन्टले भएको हुन्छ। यहाँ एक्सक्लामेसन पोइन्ट हेर्न सक्छौँ हामी, जुन कि सेन्टेन्सको अन्त्यमा राखेको हुन्छ। केही इक्जाम्पलहरू पनि छन्, त्यो हेरौँ। फर्स्टमा छ, गड आई एम इन हेभन, भगवान म स्वर्गमा छु, म स्वर्गमा छु, बिलिभ गरिरहेको छैन म स्वर्गमा छु भनेर, त्यो एक्चुअली म स्वर्गमा गइसकेको छ भनेर इक्जाम्पलले देखाउँदैछ। त्यसपछि सेकेन्ड, सारा वाइप द बोट, सारा बोट वाइप गरिदेऊ न, तिमी वाइप गरिदेऊ पनि एक्सप्रेसन बताउँदैछ। अल्छी मानिरहेको छ गर्न, अरूलाई भन्दैछ गरिदेऊ न। त्यसै गरी प्लिज हेल्प मी नाउ, कृपया मलाई मद्दत गरिदेऊ अहिले। वाउ आई मिस्ड द सर्भिस, हो वाह मैले यो सेवा मिस गरेँ मैले यो सेवा। त्यसै गरी हुर्रा वी वन द म्याच, क्या बात है हम लोग ये मैच जीत गया भनेर भन्दैछ। अब एक्सक्लामेसन सेन्टेन्सहरू बताउने सम्झाउने केही वर्ड्सहरू मैले यहाँ तल राखिदिएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। फर्स्टमा छ आह, त्यसपछि छ आहा, औ, हे, बिङ्गो, ब्राभो, उप्स, वाउ, हा। यी सबैहरू एक्सक्लामेसन सेन्टेन्सका वर्डहरू केही इक्जाम्पलहरू हुन्। अब हामी लास्ट टाइपतर्फ जाउँ, कमान्ड सेन्टेन्स। यो लास्ट टाइप हो। यसमा सिम्पल हामीहरू कुनै व्यक्तिलाई अथवा कमान्ड दिएका हुन्छौँ, एडभाइस अथवा रिक्वेस्ट गरेका हुन्छौँ। हामी हेर्न सक्छौँ यसको डेफिनेसनमा,
A statement that tells someone to do something is called command sentence. हामी सिम्पल कसैले अर्डर दिएका हुन्छौँ, कमान्ड दिएका हुन्छौँ केही गर्नलाई, के तपाईँ गरिदिन सक्नुहुन्छ, यस्ता कुराहरू बताउने सेन्टेन्सलाई हामी कमान्ड सेन्टेन्स भनेर बुझ्छौँ. इट क्यान बी अर्डर्स, त्यो अर्डर हुनसक्छ, रिक्वेस्ट हुनसक्छ, अथवा एडभाइस सुझाव पनि हुन सक्छ. हामी इक्जाम्पल हेर्न सक्छौँ. पिक्चरमा हेर्नुहोस् त, यहाँ एउटा म्यानेजरले एउटा वर्करलाई अर्डर दिँदैछ, गो एन्ड वर्क, गएर काम गर भनेर यो म्यानेजरले वर्करलाई भन्दैछ. हेर्नुहोस् त्यो वर्कर एकदमै उत्तेजित भएर त्यो पेपरहरू लिएर भाग्दैछ काम गर्न, होइन. अब हामी इक्जाम्पलतर्फ जाउँ र हेरौँ. फर्स्ट इक्जाम्पलमा छ, डोन्ट गो देयर, उतातिर नजाऊ, तिमी नजाऊ उतातिर, पक्कै पनि केही होला, त्यसैले यो भन्दैछ, अर्डर दिँदैछ, नजाऊ त. सेकेन्ड इक्जाम्पल छ, ड्राइभ स्लोली, बिस्तारै ड्राइभ गर न, यो भन्दैछ बिस्तारै ड्राइभ गर, यो के दिँदैछ भने एडभाइस. त्यसपछि प्लिज ग्रान्ट मी अ लोन, कृपया मलाई एउटा लोन यानि कि ऋण दिनुहोस् न भनेर यो रिक्वेस्ट गर्दैछ. त्यसै गरी हामी फोर्थ इक्जाम्पलमा हेरौँ. क्लिन योर रुम, आफ्नो रुम सफा गर भनेर यो अर्डर दिँदैछ. गिभ अस द गेट कि, हामीलाई गेटको साँचो दिनुहोस् भनेर पनि अर्डर गर्दैछ. त्यसपछि चुज योर फ्रेन्ड्स वाइजली, आफ्नो फ्रेन्ड्सहरूलाई, साथीहरूलाई एकदमै हेरेर चुज गर्नुपर्छ, सेलेक्ट गर्नुपर्छ भनेर यो एडभाइस दिँदैछ. अबे योर प्यारेन्ट्स, हामीले आफ्नो प्यारेन्ट्सलाई अबे फलो गर्नुपर्छ, उहाँले भनेको कुराहरू मान्नुपर्छ भनेर यो सेन्टेन्सले देखाउँदैछ. त्यसै गरी यहाँ छ सेकेन्ड लास्ट, गिभ मी योर पेन, आफ्नो पेन मलाई देऊ भनेर यो सेन्टेन्सले भन्दैछ. त्यसै गरी लास्टमा छ, कम हियर क्विकली, यहाँ छिटो आऊ, तिमी छिटो आऊ, पक्कै पनि केही जरुरी काम होला भनेर यो सेन्टेन्सले देखाउँदैछ, होइन. हो, यति भयो हाम्रो टाइप्सहरू. अब यति नै हो. अब फेरि हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ. दि इन्ड भयो च्याप्टरको. अब फेरि तपाईँहरूले मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला. प्लिज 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 सब्सक्राइब गरिदिनु होला, ताकि मेरो नयाँभन्दा नयाँ भिडियोको नोटिफिकेसन तपाईँसम्म पुग्न सकोस् र तपाईँ मेरो भिडियोलाई हेर्न सकौँ र केही सिक्न र सम्झन सकौँ. थ्याङ्क यू फर वाचिङ. थ्याङ्क यू फ्रेन्ड्स.